नमस्कार आदरणीय दर्शक बिनहरू, यति बेला तपाईँहरू नेपाली न्यूज टिभीसँग जोडिनु भएको छ। सदा झैँ देश विदेश तथा राजनीतिक सम्बन्धी महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। फेरि पनि विशेष खबर लिएर उपस्थित जनाएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी च्यानलमा नयाँ हुनुहुन्छ भने सानो सब्स्क्राइब गर्न नभुल्नुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न पनि नभुल्नुहोला। आजको खबर सुरु गरौँ। पछिल्लो देशको राजनीतिकबाट आउनुहोस्। पार्टी विभाजन बेला मन्त्री बन्न महन्त ठाकुर राजेन्द्र महतको समूह त्यागेर जनता समाजवादी पार्टी जसपामै बसेका महेन्द्र राई यादव र अध्यक्ष उपेन्द्र यादव बीच मनमुटा बढेको छ। विभाजनका बेला अध्यक्ष उपेन्द्रलाई साथ दिँदै कृषि मन्त्री बनेका महेन्द्रको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै राजीनामा मागिएपछि मनमुटा बढेको हो। सर्लाहीबाट प्रतिनिधित्व गर्ने महेन्द्रलाई लाइनमा ल्याउन पार्टी संयोजकका नाममा आफ्नो पक्षका कार्यकर्तालाई मात्रै च्यापेपछि महेन्द्र अध्यक्ष उपेन्द्र यादवसँग रिसाएका हुन्। उता अध्यक्ष यादवले भने सन्तोषजनक काम नगरेको कृषि मन्त्री महेन्द्रको राजीनामा नै माग गरेका छन्। जनमत पार्टीले गरेको किसान आन्दोलनका कारण आफ्नो आधार क्षेत्र कमजोर बन्ने भएपछि उपेन्द्रले महेन्द्रलाई मन्त्री पदबाट राजीनामा दिने निर्देशन दिएका हुन्। पछिल्लो केही समय यता जनमत पार्टीले किसानको मुद्दा उठाएर मधेसमा आन्दोलन चर्काएको छ। मन्त्री छनौट गर्ने बेलामै आफ्नो नाम नपरेपछि पार्टीमा नबस्ने धम्की दिएका महेन्द्रलाई अन्तिम समयमा संसद प्रबोधन शाहको ठाउँमा मन्त्री बनाएको उपेन्द्रलाई तिनै महेन्द्र अहिले टाउको दुखाइ विषय बनेको छ। आफू मन्त्री बन्ने प्रदेश दुईमा मन्त्री रहेका आफ्नो समर्थक राम नरेश राईको मन्त्री पद समेत खाने सम्झौता गरेका महेन्द्र अहिले डाक्टर भवराम भट्टराईसँग नजिक हुँदै गएपछि उपेन्द्रले आफ्नो राजीनामा मागेका छन्। पहिलो समय अध्यक्ष यादवसँग असन्तुष्ट नेताहरूले भट्टराई सँग नजिक बन्दै गएपछि उनी पार्टीमै कमजोर बन्दै गएका छन्। दर्शकबिन यसैगरी जनता समाजवादी पार्टीका संघीय परिषदका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पृथ्वीनारायण शाहको देवीकरण र दानवीकरण दुवै गर्न नहुने बताएका छन्। पृथ्वीनारायण शाहको 300 जन्म जयन्तीको सन्दर्भमा भट्टराईले उक्त भनाइ राखेका हुन्। पृथ्वीनारायण शाहलाई राष्ट्रिय निर्माताका रूपमा हेरिन्छ, त्यसैले यस दिनलाई राष्ट्रिय एकता दिवसका रूपमा हरेक वर्ष विभिन्न कार्यक्रम हुन्छ। यता आदिवासी जनजातिले भने आफ्नो राज्य पृथ्वीनारायणले कृतापूर्वक हत्याको भन्दै यस दिनलाई कालो दिनका रूपमा लिँदै आएको छ। यसैगरी महाधिवेशन सकेको डेढ महिनापछि नेकपा एमाले 63 जिल्लाको अधिवेशनको उद्घाटन गरेको छ। अध्यक्ष केपी शर्मा ओलीले पुस 23 गते एकसाथ 63 जिल्लामा भर्चुअल विधिबाट सम्मेलन उद्घाटन गरेको। 3 दिन भइसक्दा पनि थुप्रै जिल्लामा सो पार्टीले नयाँ नेतृत्व चयन गर्न सकेको छैन। यसको एउटै कारण हो अध्यक्ष ओली पक्षमै रहेका नेताहरू विभाजित हुनु। निर्वाचन प्रक्रियामा जाने भनेर निर्णय गरिएका केही जिल्लामा समेत केन्द्रीय तहमा नेताहरूको स्वार्थ बुझिएपछि नेतृत्व चयन गर्न सकस परेको छ। केन्द्रीय तहका नेताहरूबीच अघोषित प्रतिस्पर्धाले केही जिल्लाहरूमा अधिवेशन उद्घाटन नभएर नेतृत्व चयन प्रक्रिया रोकिएको छ भने केही जिल्लामा चुनाव भएको छ। चुनाव भएका जिल्लामा पुराना नेताहरू बहिष्करणमा परेका छन्। केन्द्रीय मात्र होइन पदाधिकारीमा रहेका नेताको स्वार्थका कारण 14 जिल्लाको अधिवेशन रोकिएको छ। प्रदेश दुईमा 70 बाहेक 7 जिल्लामा अधिवेशन रोकिएको छ। अधिवेशन नै रोक्नु पर्नेको कारण हो केन्द्रीय नेताबीचको प्रतिस्पर्धा। सो प्रतिस्पर्धाले स्थानीय कमिटी सदस्य रघुवीर महासेठ र प्रभु शाहबीच तीव्र प्रतिस्पर्धा रहेको छ। महासेठ ओली निकटका नेता हुन्। प्रदेश दुईका इन्चार्ज समेत रहेका महासेठले एकलौटी जिल्ला कमिटी नियुक्त गरेको प्रतिनिधि चयनमा मनोनित गरेको भन्दै माओवादी छाडेर एमाले प्रवेश गरेका नेताहरू असन्तुष्टि बनेका छन्। गरे माओवादी छाडेर एमालेमा बसेका प्रभु शाहले 2 प्रदेशमा आफ्नो वर्चस्व बढाउन लागेका थिए। मङ्गिर 10-14 भएको एमालेको 10 राष्ट्रिय महाधिवेशनमा धेरै मानिस उतार्ने आफ्नो प्रभाव देखिएका शाहलाई धक्का पुग्ने गरी महासेठले तयारी गरेपछि व्यापक असन्तुष्टि चलेको थियो, जसका कारण निर्धारित मितिमा अधिवेशन गर्ने अवस्था नै बनेको थिएन। यसैगरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालसँगको सीमा विवादबारे दिएको विवादस्पद अभिव्यक्तिबारे सरकार अहिले मौन रहेको छ। एक हप्ता अघि मोदीले भारतको उत्तरखण्डको हल्दानीमा चुनावी सभालाई सम्बोधन गर्दै तिब्बतीको मानसोवर जाने लिपुलेक सडक खण्ड विस्तार कार्य भइरहेको र जारी राख्ने बताएका थिए। उनले चुनावी भाषणमा विगतको सरकारका कारण मानसोवर जाने बाटो नबनाइएको आरोप लगाउँदै सडक चाँडै चौडा पारेर निर्माण अगाडि बढाइरहने प्रतिबद्धता जाहिर गरेका थिए।
भारतले खुलेआम सडक निर्माण गर्दा समेत शेरबहादुर देव नेतृत्व पाँच दलीय सत्ता गठबन्धनको सरकार मौन छ। भारतले मानसरोवर र कैलाश पुग्न सहज बनाउने उद्देश्यले लिपुलेको सडक चौडा गरिएको छ। नेपाल त्यो भूमि आफ्नो भनेर नक्सा जारी गरिसकेको छ। नेपालले सन् 1816 सुगौली सन्धिका आधारमा महाकाली नदीको पूर्वपट्टि रहेको लिम्पिया धुरा कालापानी लिपुलेक लगायत सबै क्षेत्र नेपालको भएको भन्दै ती भूभाग समेटेर नक्सा जारी गरेको थिए। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले लिपिया धुरा कालापानी लिपुलेक समेटिएको नक्सा समेत प्रकाशित गरेको थिए। उनले उक्त भूभाग दुवै देशको नक्सामा छ। नेपाल सरकारका तर्फबाट पटक पटक कूटनीतिक नोट पठाउँदा समेत भारतले जवाफ फर्काएको छैन। सरकारले भारतसँगको सीमा विवाद कूटनीतिक संवादमै समाधान गर्ने बताउँदै आइरहेको छ। सीमा विवादबारे राजनीतिक दलको मौनताकै कारण भारतीय सेनाको निर्णय अझै नेपाली भूभागमा रहेका छन्। विशेष गरी नेकपा एमाले कैलालीको अध्यक्षमा पार्टीको सुदूरपश्चिम इन्चार्ज लेखराज भट्ट समर्थन उम्मेदवारी रतन थापा विजयी भएका छन्। सोमबार राति सार्वजनिक मत परिणाम अनुसार एमाले नेता भीम रावल पक्षका रणबहादुर चन्दलाई केवल 4 मतले पछि पार्दे थापा एकले कैलालीको अध्यक्षमा दोहोरिएका हुन्। विजय थापाले 287 मत ल्याउँदा पराजित चन्द्रले 283 भोट पाएका हुन्। कैलालीमा भीम रावल र ओली निकट मानिने जिल्ला इन्चार्ज नरमुनि राणा बीच गठबन्धन बनेको थिए। उनीहरूले चन्द्रलाई समर्थन गरेका थिए। विशेष गरी पछिल्लो समय विवादको शिखरमा पुगेको बता समूहलाई सरकारी षड्यन्त्रलाई लालचमा पारेर राष्ट्रिय सम्पत्ति हडपेको कोसिस गरेको आरोप लागेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाका अत्यन्तै निकटका व्यापारी मानिएका आनन्दराज बतासलाई अहिले बालुवाटारमा समेत व्यवस्था गरेको समाचार बाहिरिएको छ। आफ्नो विषयमा अनेक समाचार आएपछि समूहका अध्यक्ष आनन्दराज बतास आफै आफ्नो काम कारवाहीको रक्षा अघि बढ्नेको मात्र छैनन्, बरु देउवासँगको आफ्नो सम्बन्धमा पनि उनले खुलेर राखेका छन्। दर्शकबिन यसै गरी सुनसरी पुगेर काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले अब हुने स्थानीय प्रदेश र सङ्घीय निर्वाचनमा कुनै पनि राजनैतिक दलसँग काङ्ग्रेसको गठबन्धन नहुने स्पष्ट पारेका छन्। नेता कोइरालाले भने अब काङ्ग्रेस एक्लै चुनाव लड्छ। काङ्ग्रेसका नेता तथा कार्यकर्ताले अबको निर्वाचनमा आफ्नै पार्टीको चुनाव चिन्ह रुखबाहेक अन्य चिन्हमा मत हाल्दैन, त्यसैले आगामी निर्वाचनमा काङ्ग्रेसले एक्लै चुनाव लडेर पनि बहुमत ल्याउँछ उनले बताएका छन्। उनले आउने निर्वाचनमा 15-20 लाख मानिसहरूलाई पार्टीमा गराउन सके निर्वाचन जितेमा कुनै दुविधा नरहेको र पार्टीका सभापति तथा प्रधानमन्त्रीले आफू खुसी गर्न खोजे पार्टीले चुनावमा हारको सामना गर्नुपर्ने अवस्था आउन सक्ने चेतावनी दिएका छन्। पार्टी सभापति शेरबहादुर देउवा आम निर्वाचनसम्म गठबन्धन गरेर जानुपर्ने पक्षमा छन्। नेकपा माओवादी केन्द्रको पुस 11 गतेको उद्घाटन कार्यक्रममा उनले गठबन्धन तालमेल गरेर जानुपर्ने बताएका थिए। काङ्ग्रेसको संस्थापक पक्ष गठबन्धन मिलेरै आम निर्वाचन जानुपर्नेमा पक्षमा छन्। चुनावी गठबन्धन बन्ने नबन्ने कुरा एमसिसीले पनि निर्धारण गर्दछ। एमसिसीमा गठबन्धनको सामना धारणा रह्यो भने एउटा समीकरण बनेर फरक धारणा भयो भने फरक किसिमको समीकरण बन्ने वा अर्ली इलेक्सन को संभावना रहेको छ।